चङ्गाको पुच्छर चाहिँ सानो भएन भनेर चाहिँ जिस्का जस्तो रे क्या है मलाई चाहिँ अब सानो भएन भने चाहिँ अब ठुलो बनाइदिउँ न त होइन। लगभग म जत्तिकै लामो है पुच्छर चाहिँ अब लट्टै चङ्गा अनि चङ्गाको पुच्छर सब रेडी छ है। अब उडाइदिउँ है त। चङ्गा उडाउन चाहिँ धेरै चिज चाहिँदैन क्या है, खासै ट्यालेन्ट पनि चाहिँदैन। हावा लाउनु पऱ्यो, चङ्गा हुनु पऱ्यो, झ्याङ्गा मिलेको हुनु पऱ्यो हल्का फुल्का त है। हल्का स्ट्रेट लाइन जस्तो टुप्पोसँग। त्यस पछाडि पुच्छर भन्ने कुरा अब इच्छा अनुसार हो क्या, ट्याक्क मसला अनुसार हो क्या पुच्छर भन्ने कुरा चाहिँ। मैले चाहिँ लामा हालिदिएँ है। अब धेरै चिज चाहिँदैन भनिरहेको छु आफैले, धेरै चिज चाहिँदैन भने चाहिँदैन है त। हेरिदिउँ है त एउटै हातले उठ्छ कि उठ्दैन। उडे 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 लट्टैबाटै। अनि त्यस पछाडि एउटा हातले है त, एउटा हातमा चाहिँ अब मेरो क्यामेरा छ। ओ माइ गड पुच्छरै नतानी शङ्कै छैन एउटै हातबाट। पुच्छर गरुङको भएर चङ्गा चाहिँ उडे जस्तो लाग्ने एउटा हातले चाहिँ। अब चाहिँ जस्ट अब हातले ट्राई गरिदिउँ है त। लट्टाइबाट एउटै हातले चाहिँ उडेन, अब हातले ट्राई गरिदिउँ। चङ्गा चाहिँ उड्दै जस्तो लाग्यो है। अब हेरिदिउँ है त के हुन्छ। तर चङ्गाको मेरो पुच्छरले एउटा अर्को चङ्गा पनि रहेछ है। यति लामो पुच्छरसँग चाहिँ मेरो अघिवाला चङ्गा यो जानिदिउँ है त के हुन्छ। लट्टै एउटा हात है, एउटा हात है, एउटा हात। अब हातमा जे देख्यो जे हात चाहिँ हात देखाएको, बाँकी चिज चाहिँ देखिराख्नु पर्दैन है। एउटा हात है। यो भनेको चङ्गा है, उड्दिरहेको छ क्या ढुक्कसँग। स्लो प्लेयर क्या म चाहिँ, खिच्ने पनि आफै उडाइदिने नि आफै होइन। अब स्पेस हाल्ने चाहिँ म आफै होइन, त्यति हो कुरा। देख्ने पनि म आफै होइन, म एक्लै होइन। केही गर्नै पर्दैन क्या, हावा राम्रो भइदिएपछि है। कम धागो अब सेतो धागो, चङ्गा सानो भएपछि चाहिँ हल्का धागो लत्रिने बेग्लै कुरा भइहाल्यो हावा कम्ती लागेको बेलामा। अदरवाइज एकदम नाइसली उड्दिरहेछ, एकदम नाइसली के। कताको मेरो चङ्गा उडिरहेछ क्या। अब यहाँ देखिरहेछ ल, बिचतिर छ चङ्गा हो, उडिदिरहेछ ढुक्कसँग।
लट्टाइ भन्ने कुरा छुनै परिरहेको छैन कि है, लट्टाइ चाहिँ छुनै परिरहेको छैन क्या। यस्तै हावा लाग्यो कि अनस्टेबल हावा भन्ने है। अघि चाहिँ हावा यतातिर लागिरहेको थियो, अब अहिले चाहिँ यतातिर लागिरहेको छ क्या। अघि चाहिँ यो झन्डा हुँदै देखिन्थ्यो हावा है, जङ्गा चाहिँ यता गइरहेको हुन्थ्यो, अहिले चाहिँ अब यता गइदिइरहेको छ क्या। लट्टाइ सट्टाइ केही छुनै परिरहेको छैन कि अब यसलाई मैले होइन, न धागो तानिरहेको छ अब न अब केही भइदिइरहेको छ क्या। यसलाई मैले यत्तिकै राखिदिइरहेको छु है, केही छैन क्या, यत्तिकै ढुक्कसँग चङ्गा चाहिँ अड्किदिइरहेको छ क्या। 2 मिनट 3 मिनट भयो होला है। यो लट्टाइलाई चाहिँ यत्तिकै राखेको, यत्तिकै जस्ट यत्तिकै क्या। चङ्गा भन्ने कुरा उड्दिरहेको छ है, यता चिल्ने र चङ्गा उड्दिरहेको छ, लट्टाइ यत्तिकै छ, न धागो छोड्नु परेको छ, न तान्नु परेको छ, न चङ्गा खस्दिरहेको छ क्या। 2 मिनट 3 मिनट चाहिँ भइदियो ल, तान्दै जस्तो छ, छोडिदिउँ है त कति तान्छ। लत्रे छैन, यत्तिको ठिकै छ। लत्रे भने त रुखमा अड्किँदैन नि, सुरुमा त यहीँ रुख छ त यत्रो बढ्यो भने गयो। चङ्गा अझै पनि खसिरहेको छैन। लट्टाइ भन्ने कुरा चाहिँ मैले अझै पनि छोएको छैन क्या। अझै अहिलेको 3 मिनट पछि अर्को 3 मिनट भयो होला, छोएको छैन क्या अझै पनि। बल्ल खस्नु लाग्यो जस्तो भयो, रुखमा अड्किनु लास्ट भएछ है, अड्किनु लास्ट त भएछ। ल लट्टाइ छोएको छैन, ल आफै माथि आइदियो ल। मैले केही गरेको छैन क्या, ढुक्कसँग केही गरेको छैन क्या मैले। ल यो लगभग 500 मिटर धागो हो, 500 होइन, सेतो धागो चाहिँ 500 पाइँदैन, 400 मिटर हो है। 400 मिटर लगभग 400 मिटर हो है। 400 मिटर धागो यत्तिकै राखेको, चङ्गालाई यत्तिकै राखेको, केही नगरेको, धागो नछोडेको नबटारेको भयो क्या। 5 मिनट चाहिँ त्योभन्दा बढी त। ल अझै पनि चङ्गा चाहिँ माथि आइदिइरहेको छ, खसिरहेको चाहिँ छैन क्या। चङ्गा गरुङको छ क्या, पुच्छर छ यति लामो है, 5 फुट जति लामो छ क्या चङ्गाको पुच्छर चाहिँ, अझै पनि खसेको छैन। बल्ल धागो चाहिँ तलतिर आए जस्तो बस्छ। चङ्गा किन्छु खस्ला भनेको त झन् माथि माथि आइदिए जस्तो छ क्या। म चङ्गा किन्छु अनि हाम्रो ढाल्नु है ल, त्यहाँबाट उठाउँछ है त। जहाँबाट उठाइदिएर पेज हाल र अनि त्यस पछाडि यसलाई यसलाई छुइचे हानिदेऊ क्या है। म उडाइराखेको हुन्छु, मलाई चाहिँ पेज हान्न क्या। र पेज हान्न धेरै रिक्वेस्ट हानिराखेको छु है, अब टोलतिरको फुच्चे भाइलाई। अब हेरिदिउँ है त के हुन्छ। एक्लै क्या म चाहिँ टोटल आकाशमा है, देखिए जति आकाशमा हिमाल देखिने जति सबै आकाशमा, जति बादल देखिरहेको छ सबै हिमाल देखिने ठाउँ है। म चाहिँ एक्लै छु है। लगभग 500 मिटर धागो, जस मेरो लट्टाइबाट चाहिँ 500 मिटर लामो छ है। 500 मिटरको म 500 होइन 400 मिटर। हल्का चङ्गा एकैछिन जाओस् है त। 500 मिटर चाहिँ छोडौँ न है। अब के कता गयो, गाँठो कहाँ छ फेरि? 500 मिटर गइसकेको हो र, 400 मिटर। ल यो जुन गाँठो छ, यो चाहिँ फर्स्ट गाँठो हो भने चाहिँ यो 400 मिटर हो है, कन्फर्म 400। त्यो धागोमा लेखेको चाहिँ 400 मिटर हो क्या, त्योभन्दा बढी चाहिँ मलाई थाहा भएन। त्योभन्दा त्यहाँ केही गडबडी रहेछ भने चाहिँ त्यो मलाई थाहा भएन। ल जति धागो छोड्यो त्यतिभन्दा धेरै चाहिँ गडबडी नहोला है। सुरुमा चाहिँ मलाई 500 मिटर जस्तो लागिरहेको थियो, तर 500 मिटर चाहिँ नरहेछ क्या, 400 मिटर रहेछ। ल केही गरेको छ त ल, केही चङ्गा उड्दिरहेको छ क्या ढुक्कसँग है, इन्जोय तरिकाले। ल चङ्गा उड्दिरहेको छ क्या, केही क्या, नो कन्ट्रोल है, ढुक्क छोडिदिएको क्या। ल यही लट्टाइ यही धागो, यही लट्टाइ यही धागो।
हिजो नाइटमा चाहिँ उडिरहेको थियो र धागो यति गइरहेको थियो, चङ्गा कहाँ गएको छ भन्ने कुरा देखिरहेको थिएन। अहिले टोटल डे छ एराउन्ड 12 o'clock एन्ड यो घाममा चाहिँ यसरी देखिने चङ्गा होइन, यति जस योभन्दा अझै बढी धागो हिजो चाहिँ छोडिराखेको थियो नाइटमा, जति बेला लाइटै देखिँदैन, लाइटै हुँदैन। धागो लथरे जस्तो भइदिरहेछ अब चाहिँ। ल हिजो चाहिँ चङ्गा यति गइदिरहेको थियो, यति गइदिरहेको थियो एन्ड साइडबाट क्यामेराम्यानले एक सुट हान्दै यस्तो गरिदियो भने देखाउन पनि इजी हुने है। फ्लाइङ काइट भनेर चाहिँ ट्याक्क फ्लाइङ काइट चाहिँ मैले फ्लाइङ काइट भइदिइहालेँ, अनि कसैले हेरिदिन्छ भने देखाउन पनि होइन। खिच्दाखेरि खिच्ने भइदिए, खिच्ने अब खिचाइ राम्रो भइदिए, खिच्ने मान्छे भइदिए हो। अनि अदरवाइज त अब यस्तै हो, स्लो प्लेयर बन्नुको अब मजै यही हो कि अब बेफाइदै आफै बोल, आफै खिच, आफै उडा, मैले जसरी अहिले जे गरिरहेको छु त्यही। आकाश चाहिँ टोटल खाली के है, भात खाने बेला धेरै भइदियो, त्यही भएर चाहिँ चङ्गासँग थुत्दै गयो। 1 2 3 4 5 यति लामो पुच्छर थियो, चङ्गा उडाइयो एन्ड अझै पनि चल्छ हल्का फुल्का, हल्का च्यात्ते यस्तो त भएको छ है। अझै चल्छ, 1-2 फ्लाइट हान्छ यसले, अझै 1-2 त हान्ला नि, हान्छ। अहिलेलाई चाहिँ अब प्रोग्राम फिनिस। चङ्गा 2 टाइपको हुन्छ, एउटा उड्ने एउटा नउड्ने, त्योभन्दा बढी कुनै पनि टाइपको हुँदैन। स्केल 12 इंच, 24 इंच, यता इंची वाला हिसाब चाहिँ खल्ली बल्ली भएको रहेछ है। इंची चाहिँ यो 12, यो कति भयो 22 इंच, यता 14 यता 22 भइदियो क्या। यो मेजरको चङ्गा चाहिँ उडेको छ। मेजरमेन्ट यस्तो भएको चाहिँ अब नापहरू लम्बाइ चौडाइ होइन, कोड सोड यस्तो भएको चङ्गा चाहिँ यो उडेको छ। अर्को चङ्गा ट्राई गर्दैछु होइन, हेर्दिउँ के हुन्छ, उड्छ कि उड्दैन। यहाँसम्म चाहिँ 4 फुट भयो, 4 फुटको पुच्छर हालेर यो चङ्गा अघि मजाले उडेको थियो। 4 फुट लामो पुच्छर हालेर यो A4 साइजवाला कपीको पेपर च्यातेर हाल्दैको यति गरुङको बनाउँदाखेरि पनि उडेको थियो। उड्ने चङ्गा चाहिँ अर्को चङ्गा हेर्दिउँ उड्छ कि उड्दैन र के हुन्छ त्यो पनि बाँकी हेर्दै गरौँ ल। अब यो चङ्गा उडाउन लगाइरहेको छु। यसको ज्यागा चाहिँ बिग्रेको थियो, बनाउने चक्करमा 2टा ज्यागा हाले जस्तो भइदिइरहेको छ तलतिर, तलको साइडमा। यो एङ्गल सेङ्गल सब मैले नापिसापेको छु। तलको ज्यागाले चाहिँ सबभन्दा तल्लोले चाहिँ असर गर्दैन है, असर गर्दैन। अब यसलाई ट्राई गरौँ, अनि त्यस पछाडि उडेन छ भने यसको मेजरमेन्ट पनि हेरिदिउँ ल। यसले चाहिँ फरक पर्दैन है, अहिलेकोमा यसले चाहिँ फरक पर्दैन। यो हाईमा गयो नि लोमा गयो नि चङ्गै टुट्ने फुट्ने अवस्थामा पुगिदियो भने यसले असर गर्ला, नत्र भने चाहिँ ओरिजिनल्ली ज्यागा चाहिँ यो 2टा मैले हालेको। यो चाहिँ उडिरहेको थिएन, त्यस पछाडि यो हाल्दै गयो, ओरियो थप्दै गयो। अनि वेट चाहिँ यसले लिन्छ, तल्लोले लिँदैन। हेर्दिउँ के हुन्छ।
आई गेस सँगा भन्ने कुरा सबै चिज उड्छ, लगभग सबै उड्छ। हावाको मात्र कुरा हो कि यत्तिकोसम्म उड्यो भने पछाडि चङ्गा चाहिँ उडेकै भन्नुपर्छ कि है। अब मेरो 400 मिटरभन्दा लामो धागो त गइरहेको छ, उडिरहेको छ। यति भए पछाडि चाहिँ उडेको मान्नुपर्छ कि। ए हो, एकतिर चाहिँ हल्का उफ्रिने रहेछ है। उयो एकतिर डाइभ हान्छ है, डाइभ हान्छ बट अब त्यो रुखमा गएर अड्किन खोजे जस्तो छ है। एउटा छुटेर एकतिर उहाँ खाली हान्ने चाहिँ ठिक होला जस्तो लाग्यो है। बिकज यो जुन तरिकाले उडिरहेको छ त्यो अनुसार त यो त अड्क्यो। जुन तरिकाले उडिरहेको थियो त्यो तरिकाले त यो त्यो अड्किनै थियो है। अड्कियो पनि। अब यो रुखमा अड्क्यो बाँसघारीमा है। चङ्गा चाहिँ यहाँ गएर अड्किदियो। मेरो 400 मिटर धागो भन्ने कुरा चाहिँ गइदियो जस्तो लाग्यो है। चङ्गा गतिलो नरहेछ भन्ने कुरा यसरी थाहा हुन्छ। मेजरमेन्ट चाहिँ लिन पाइएन, तर अगतिलो चङ्गालाई गतिलो नबनाइकन उडाएपछि यस्तै हो। अड्क्यो मेरो चङ्गा अड्क्यो। अब न त्यहाँ ठाउँमा झिकालौँला भन्न, अब त्यहाँ कसैलाई पठाऊँ भन्न। यस, भिडियो खिच्न एक्लै थाले पछाडि यस्तो पनि हुन्छ। चङ्गा अड्क्यो भनेर एउटाले साइन दिएको, ल एउटाले चाहिँ पुरा थम्स अप दिइरहेको छ। अलि यताबाट हेर्न। देखिस् थम्स अप दिइरहेको छ। ल के भन्ने हो। चङ्गाको चाहिँ म टोटल तयारी गराएर उडाइराखेको छु। अब 2-4टा यसरी त अड्केर मलाई कति पनि फरक पर्दैन भन्ने कुरा चाहिँ मान्छेहरूलाई थाहा छैन है। थाहा दिन जरुरी हुँदैन क्या। अब यो चाहिँ अब उड्ला जस्तो टाइपको चङ्गा पनि खासै लागिरहेको थिएन क्या है। उड्दैन भनेर टोटल अब फुच्चे भाइले चाहिँ पुरा भेरिफाइड हानिदिइसकेको चङ्गा। अब उडेन त उडेन, चङ्गा पनि देखिन छोडिसक्यो। अब धागो तानेको, अब के क्याप्चर गराइराख्नु। चङ्गा चाहिँ त्यहाँ छ कि चङ्गा आयो क्या काइट रेस्क्यु मिसिन भइदिएर नि त ल। ओ माइ गॉड, अब लट्टै हान्ने कुरा तल छोडिदिइसकेछु। अब के गर्ने, अब फेला अब क्याप्चर गर्ने कि अब लट्टै कन्ट्रोल गर्ने कि। आइएम चाहिँ सो ह्याप्पी के यति देखेपछि चाहिँ टोटल भन्दा पनि टोटल ह्याप्पी के है। हेर्दैमा त कन्ट्रोल हुन्छ भने ल लट्टैमा छ है। अब चाहिँ वहीँकै चङ्गा अड्किरहेको थियो, अब निक्लिदियो क्या। छतमा गएर डाइभ हान्न लास्ट छ।
हेरिदिउँ है त हातमा आइदिएछ भने यसले चाहिँ मलाई छोड्न नखोजेको मान्नुपर्छ र यसलाई चाहिँ टोटल रिपेयर हान्नुपर्छ है हातमा आइदियो भने चाहिँ अझै पनि खस्ने त चान्स छ पोसिबिलिटिजहरू त छ है र पनि हातमा आइदियो भने चाहिँ यसले मलाई छोड्न खोजिराखेको छैन है हेभी लोयल बन्न खोजिरहेको छ भन्नुपर्छ मान्नुपर्छ त्यस पछाडि यसलाई चाहिँ टोटल सर्भिसिङ हनाउनुपर्छ क्या पेज हान्नु पाए त यस्तैसँग ठिक हुने हो यस्तै हल्का कन्ट्रोल गर्न नसकिने हल्का एकतिर बतारिने हल्का उफ्रिने तर अब स्लो प्लेयर बनेको बेलामा चाहिँ एक्लै उडिराखेको बेलामा चाहिँ यस्तोसँग ठिक हुँदैन हातमा आइदिएछ भने सर्भिसिङ दिउँला भनेको फेरि ड्राइभर नगयो यस्तो खालको खै अहिलेको हाम्रो साथी चङ्गा आइदियो भनेर यसो फेरि सूचना दिनुपर्ने अब के दिन्थ्यो थम्सअप दियो अघि चङ्गा अड्केछ भन्दाखेरि अब चङ्गा झरिदियो भन्दाखेरि के दिन्छ अब स्याड फेस दिने कि के दिने ल यो हातमा आइदियो भनौँ ल यति चाहिँ आफ्नै एरिया है यतिमा चाहिँ अब म यसलाई धागो छोडेर पनि लिन जान सक्छु यति चाहिँ यो चाहिँ हातमै आइदिएको मान्दै हुन्छ टोटल हातमा त भन्न मिलेन आउनु चाहिँ आइदिएको आफै ल बाँसघारीमा कमिला समिला रहेछ भन्ने कुरा यसरी थाहा हुन्छ दे र कमिलाको गुडमा गएर अड्किरहेछ कि है कमिला समिला छ त यहाँ त कमिलाहरू आइदिएछ त ल 2-4वटा कमिलाहरू चाहिँ घरबारविहीन भइदिए मेरो चङ्गाले गर्दाखेरि यहाँ छ 2-4वटा कमिला चाहिँ घरबारविहीन प्यारेन्ट्सविहीन भइदिए है चङ्गाले गर्दाखेरि पहिला एक रिपेयर हान्दिउँ है यो साइडमा धेरै ढल्किरहेको छ भने पछाडि यतातिर केही हान्दिउँ होइन केही राखिदिउँ सानोतिनो केही यो राख्दै नि हुन्थ्यो कि यति राखिदिउँ है यहाँतिर टेप हालिदिउँ टेप टाल्ने यता राखिदिउँ यहाँतिर केही राखिदिउँ होइन त्यस पछाडि यताको ब्यालेन्स बढी यता यति धेरै टेप टालेको रहेछ र त्यस्तो यो ठिकै छ यता के हाल्दैछ सब ठिक हुन्छ यता केही हालिदिउँ अनि त्यस पछाडि हेरिदिउँ है त के हुन्छ ल लास्टधरि भाँचिन लगाइराखेको रहेछ अब यसको स्पाइनधरि हल्का खल्लीबल्ली भइसकेको रहेछ होइन यसलाई धरि एक टेप टालिदिउँ ल अनि हेरिदिउँ फेरि जे देखाएको त्योभन्दा बढी चाहिँ सम्झिराख्नु पर्दैन र हेरिराख्नु पर्दैन है हेरिराखेको छ भने चाहिँ माइन्ड गर्नु पर्दैन नि त्यो कुराहरू है टोटल ढुक्कसँगले ल दायाँ बायाँ हल्लीचल्ली गर्ने भने आफै ब्यालेन्स मिलाउँछ है नत्र भने यहाँनिर हानिदिउँ न अब पिक्चर सिक्चर रहेछ पिक्चर सिक्चर न मैले हालेको अब नकिए के काइट हो अब स्पन्ज अब अथराइज दिएको नै अब कुन चाहिँ केले अब अथराइज दिएर नै त होला नि है अब यस्तो पेपर सेपर अब बाँडसाँड गरेको यसमा चाहिँ मैले माइन्ड गर्नुपर्छ जस्तो चाहिँ केही पनि लाग्दैन यहाँ हालिदिएँ अब चाहिँ उड्छ होला जस्ट है ट्राई हान्दिउँ फेरि के कुन चाहिँ दिशामा हावा गइरहेको छ कुन चाहिँ डाइरेक्सनमा हावा गइरहेको छ हल्का ख्याल गर्ने त्यस पछाडि केही धागो लिने लट्टाबाट अनि तान्न सुरु गर्ने उडाउन सुरु गर्ने हल्का हावा समात्ने बित्तिकै धागो छोड्ने धागो तान्ने तलमाथि गर्ने
त्यस पछाडि उड्छ, उड्ने भए नउड्ने भए अड्किन्छ, खल्लीबल्ली डाइ खान्छ, त्यही हो। चङ्गा चाहिँ ढुक्क उड्दियो है। अब चाहिँ ठ्याक्क अघि जता त्यो गुवा हालेको थिएँ टेप टालिदिएको थियो हो त्यतातिर चाहिँ ढल्किरहेको छ, उतातिर चाहिँ ढल्किन छोड्यो है। नाइस हो यस्तो छ है। तर टोटल एक्लै के आकाशमा चाहिँ म चिलहरू चाहिँ आइदिरहेको छ। कति माथिसम्म उड्छ हेरिदिउँ है त। अब उड्नलाई चाहिँ उड्यो चङ्गा ढुक्क उड्दियो है। ठ्याक्क टेप्न टालिदिएको झन् त्यसले चाहिँ ब्यालेन्सवाला सोलिड काम गर्दै यस्तो कि। ओ प्याराग्लाइडिङ धरि हानिराखेको रहेछ त्यो वहाँ माथि आकाशमा। ठ्याक्क जहाँनिर बादल छ हो त्यहाँनिर चाहिँ प्याराग्लाइडिङ धरि छ। अब जुम हान्न थाल्यो भने चाहिँ मेरो अर्को हातमा चाहिँ के छ भन्ने कुरा थाहा नै छ है। तर प्याराग्लाइडिङ धरि भएको रहेछ ल। चङ्गाको सिजन जानी टाइमतिर चाहिँ प्याराग्लाइडिङ हान्नु पर्ला जस्तो लाग्यो। अब चाहिँ बल्ल रहर लाग्न थाल्यो प्याराग्लाइडिङको। एकैछिन माथि लैजाऊँ त्यस पछाडि आफै माथि गयो। चङ्गा ढल्किरहेछ त्यता लोड धेरै भएसरी ढल्किरहेछ। तर एकदम नाइस भइदिइरहेछ कि अहिले चाहिँ चङ्गा एकदमै नाइस। लोडले गर्दाखेरि ढल्केको तर चङ्गाको एक्चुअल सेप चाहिँ यतातिर चङ्गाको एक्चुअल सेप चाहिँ बायाँतिर ढल्किने छ है। त्यो लोडले गर्दाखेरि मात्रै यता हो क्या। सिधै माथि जान्छ। गरेको केही होइन सिधै माथि गइदिइरहेछ। यसलाई माथि लैजाऊँ हेरौँ कतिसम्म जान्छ। प्याराग्लाइडिङ चाहिँ सोलिड लाग्यो क्या ल। प्याराग्लाइडिङ हेरिदिने त एकचोटि। ल यहाँनिर छ प्याराग्लाइडिङ भइरहेछ। मेरो चङ्गा अझै पनि खसिरहेको छैन। प्याराग्लाइडिङ अलग देखिरहेको छ। ओ चङ्गा खसेको छैन। चङ्गा खसेको छैन अझै पनि प्याराग्लाइडिङ त्यतै छ कतै। लट्टैमा यति मात्र सेतो धागो छ भने पछाडि चङ्गा चाहिँ उडेकै हो मान्नुपर्छ है। चङ्गा उडिरहेको छ। यसलाई पनि छोडिदिउँ है के हुन्छ। आइज माथि केही गरेको छैन। माथि चाहिँ सिधै आइदिनु रहेछ। चङ्गा चाहिँ माथि आउन खोजिरहेको हुन्छ हावाले गर्दाखेरि। अब त्यता भएको भएपछि अनि धागोको वेट छ धागोको वेट छ। हाम्रो धागोको वेट छ। सेतो धागोको वेट हुन्छ, मोटो हुन्छ सेतो धागो। गन धागोको त वेट हुने नै भयो नि। त्यही भएर धागो लत्रेछ। धागो लत्रेको कारणले गर्दाखेरि र चङ्गा सानो भएको कारणले गर्दाखेरि चङ्गा धेरै माथि जान पाउँदैन र धागो लत्रे यस्तो चाहिँ भइदिन्छ। चङ्गा चाहिँ नाइस उडिसक्यो। नाइस माथि गइदिइरहेछ। देखेको आकाशमा चाहिँ म एक्लै हो। यहाँदेखि
यहाँसम्म सबै म एक्लै हो, कतै पनि देखेको छैन, कोही पनि देखेको छैन। यो मान्छेको लागि इन्सपिरेसन पनि हो कि अब ट्रेडिसन चाहिँ होइन यसलाई राखिदिएको कि मैले एक्लै उडाएर भइदियो पनि कोही न कोहीले त देखिराखेको छ होला, कोही न कोहीलाई त इच्छा जागिरहेको छ होला। आज नउडाउला नेक्स्ट इयर उडाइन्छ होइन।